रुकुम पूर्वका वासीहरूको मुख्य आयको स्रोत त्यहाँका लोकल भेडा च्याङ्ग्राहरूको उनबाट बुनिएका अर्ग्यानिक कमल तथा राडीपाखीहरू। लेकाली भेग भएकाले हिमाली क्षेत्रका शेर्पा तथा भोटीहरूको सँग ठ्याक्कै मिल्ने संस्कृति। दर्शकवृन्द, यो दृश्य देख्दा जो कसैलाई पनि छुट्टै आनन्द आउँछ। यातायातका साधन कमै मात्र प्रयोग गर्ने यी रुकुमेलीहरू व्यापारका लागि नेपालका कयौँ जिल्लामा पुग्ने गर्छन्। कतै मेला पर्व हुँदा यी अर्ग्यानिक न्याना कपडाहरू किन्न पाइन्छ रुकुमेलीहरूको। प्राय रुकुमेलीहरू जो व्यापारका लागि बाहिर हिँड्ने गर्छन्, उनीहरू पकाउने, खाने, सुत्ने सबै खुल्ला आकाशमै हो। लेकाली कोदोको छ्याङ र गहुँ र मकैका रोटीहरू यिनीहरूको मुख्य खाजा हो। दर्शकवृन्द, व्यापारका लागि लिएर हिँडेका यी राडी पाखीहरूको अवलोकन र यिनै रुकुमेलीहरूसँग हामीले रमाइलो कुराकानी गरेका छौँ। लागौँ सोही भिडियोतर्फ। सबैजनाको हो यो? कतिजना आउनु भएको छ? उहाँलाई चिन्नुभयो? उहाँ सरलाई चिन्नुभयो? चिन्नुभयो? कहाँ कहाँबाट आउनु भयो अरे? कहाँबाट आउनु भयो अरे? रुकुमबाट। ए, अनि यो के खाँदै हुनुहुन्छ तपाईँहरू? हो र हजुर हजुर, तपाईँहरू कति दिन भयो उहाँबाट हिँडेको? चार पाँच दिन भयो हो र? हजुर, तपाईँको रोटी हाम्रो दिनु न। नै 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 खानु, तपाईँहरू खानु। नै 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 भयो भयो, होइन यो के हो? यो दारु हो। के भन्छ यसलाई? दारु भन्छ? दारु भन्छ तपाईँ? रक्सी भन्छ। अनि तपाईँहरू कति दिन भयो यसरी हिँड्दै आएको? दुई दिन भयो। ए, अनि यो कतिमा बेचेर लैजा फर्किनुहुन्छ तपाईँहरू? हजुर, पच्चिस सय 3000 छ। त्यहाँदेखि भनेपछि 2022 सबै 2022 सबै 2000 रुपियाँमा। तपाईँहरू 2000 लागि ऋणी जाँदै हुनुहुन्छ हो? हाम्रो चलन चल्ती यस्तै भयो, के गर्ने हो? चमनाईदेखि सुन्नु बाबु, हजुर, चलन चल्ती हाम्रो सधैँ ऋणी जाने हाम्रो चलन थियो। हजुर, त्यही कारणले म हामीहरू उठेर आएको। ए, आज पनि आउँदैछ। 22 गते भरि अर्को टोली आउँछ। 22 गते अर्को टोली आउँछ? कति कति केजीको भारी बोकेर हिँड्नुहुन्छ तपाईँहरू? कति किलो? खै के गर्ने, बोक्दाखेरि 1500 किलो पनि बुढोपाकाले बुढीहरूले 10-12 किलो त्यति उमेर उमेरकोले त 20-22 किलो बोकेर हिँड्छ। ए, तपाईँहरू सबै 22 किलोदेखि कम बोक्दैन। तपाईँहरू सबै एउटै गाउँको हो? हाम्रो गाउँको अझै पनि योभन्दा ज्यादा आउने छ। ए, तपाईँको नाम के पर्यो? राजमेर घरती। राजमेर घरती, हजुर। ए, हेर्नु त, यति आमाले पनि बोकेर उहाँले पनि भारी ल्याउनुहुन्छ, तपाईँले पनि बोक्नु भयो लजाउनु भयो, लजाउनु भयो। ए, पल्टिनु होला पल्टिनु होला, ए पछाडि नजानु, धेरै यता अलि अलि यता आउनु, पल्टिनु होला।
यो के हो यो लामो चुरोट हो र मुख किन ढाक्नु भयो उहाँले उहाँले किन मुख ढाक्नु भयो हामी पनि त तपाईँहरूकै दाजुभाइ त हो किन मुख ढाक्नु भयो होइन लजाउनै परेन नि हामी रेडी आउँछौँ तपाईँहरूको यो फेरि किन्नको लागि धुलो उठ्छ भनेर हो जाडो भएर होला तपाईँको भाषाको एउटा गीत गाएर नाच्नुहोस् तपाईँको नाम मेरो राजकुमार भट्टी मगर राजकुमार भट्टी हजुर घर मेरो चाहिँ रुकुम रुकुम हो पूर्व रुकुम कि पश्चिम रुकुम पश्चिम यही पूर्व रुकुम पूर्व रुकुम अनि कति वर्ष हुनुभयो तपाईँ म 49 वर्ष भयो 49 वर्ष भन्नुभयो अनि चाहिँ यो कामला लिएर हिँड्नु भएको छ होइन हजुर कामला तपाईँ पहिला पनि आउनुहुन्थ्यो या पहिलाचोटि पहिले पनि आएको थियो म चाहिँ विदेशमा 10 वर्ष बिताएँ त्यहाँदेखि चाहिँ कुन देशमा जानुभयो हजुर कुन देशमा म साउदीमा गएँ मलेसियामा गएँ है हजुर हजुर अनि चाहिँ फेरि आएर चाहिँ अब छोराछोरीलाई चाहिँ पढाएँ अब तिनीहरूलाई चाहिँ फेरि विदेश पठाएँ अनि चाहिँ अहिले चाहिँ फेरि घरमा के काम गर्ने र गाई भैँसी पाल्ने अनि चाहिँ यस्तै सानो व्यापारहरूको बिजनेस यो हुन्छ नि यो कामला चाहिँ केबाट बनाउनुहुन्छ यो हाम्रै गाउँमा हुन्छ रुकुम गाउँमा ए रुकुममा हुन्छ भन्नाले यो तपाईँहरू नै बुन्नुहुन्छ हामीले हाम्रै घरेलु उद्योग छ अनि केबाट यो बनाउनुहुन्छ यो त हाम्रो यो एउटा घरेलु त्यो ऊ बनाउँछ नि त गलैँचाहरू यो के हो यो भेडाको ऊन हो यो भेडाको ऊन हो ए भेडाहरूको ऊन चाहिँ कहाँबाट ल्याउनुहुन्छ तपाईँहरूले भेडाको ऊन चाहिँ हाम्रै भेडाहरू हुन्छ को चाहिँ ऊन खरिद गरेर चाहिँ यसरी धागो काट्नुपर्छ यसरी खोलामा चाहिँ धुनुपर्छ खोलामा धुनेर चाहिँ अनि पिट्नुपर्छ अनि चाहिँ फेरि ल्याएर चाहिँ फेरि मेसिनमा साँचोमा चाहिँ ऊ गरेर चाहिँ मसिनो बनाएर त्यो कपास जस्तो बनाएर चाहिँ हामीले धागो काट्नुपर्छ त्यसलाई फेरि चाहिँ धागो काटेर फेरि यसरी सामान हुन्छ यसरी बनाएर चाहिँ फेरि त्यसलाई चाहिँ फेरि त्यो त्यो घरेलु उद्योगमा हुन्छ त त्यो जस्तै चाहिँ तन्ना हुन्छ त्यहाँ बुनेर चाहिँ फेरि खुट्टाले मानेर अनि चाहिँ बल्ल फेरि सिडियो बनाएर चाहिँ फेरि हातले बुन्नुपर्छ हातले बुनेर चाहिँ बल्ल यसलाई चाहिँ बिजनेस यो तालिम चाहिँ कसरी लिनुभयो तपाईँले कहाँ लिनुभयो तालिम हाम्रो पहिले हाम्रो जिजु बाजु शाखा पुर्खादेखि सिकाएको हो अनि तपाईँ कति दिनमा रेडी पुग्नुहुन्छ अब अहिले म 5 दिन भयो अब म चाहिँ अब बेच्दै जाँदाखेरि अब कति दिन लाग्छ अब कति बेचिसक्नु सक्नुभयो तपाईँले अहिले चाहिँ म मेरो लगभग 10-15 पिस ए 20 एउटा पिसलाई कति कतिमा दिनुहुन्छ त्यसलाई चाहिँ मेरो 3000 रुपियाँ छ रेट कतिको यसको महत्त्व के छ यसको यो यसको महत्त्व चाहिँ अब यो हाम्रो खाट हुन्छ नि त हजुर खाटमा चाहिँ बिछायो भने चाहिँ हाम्रो चाहिँ अब त्यो धारहरू दुखेको सन्चो हुन्छ ए हो धारहरू सन्चो हुन्छ हाफदुला लगायो भने पनि त्यो पनि सन्चो हुन्छ ज्याकेट हुन्छ नि त त्यो ज्याकेटहरू मैले ल्याएर सकेको छु त्यो पनि एकदम सन्चो हुन्छ गेना गिनी रहेछ अब साओ रे म गेजाइ नाजे अब हाँस खेल गेडो नाजे अब त फेरि अब गेकै तु चिसलाई गे नाजे अब कहाँ बोल जैडक न अब रिरी ल अब मेला राम घेबालसी नाजे नैमिस दैसिने हो किन को को झिम्दा हुने को डाङ्गोराइ बाने को कासुन्डु बाने हो गेका मे अब गे गे बाजे है गानेर हो के भन्नुभयो तपाईँले मलाई भन्दैन के भन्नु मेरो श्रीमतीले चाहिँ हाम्रो खाम भाषा नै हामी बुझ्दैनौँ नि यो खस भाषा नेपाली बुझ्छौँ त्यसो भए म नेपालीमा बोले पनि हुन्छ उहाँले भनिदिनु उहाँले के भन्नुभयो श्रीमतीले त्यहाँ भन्नुभयो अहिलेको वर्ष दिनुमा चाहिँ सडैँभरि रिदी लाग्छ हामी शाखा पुर्खादेखि जिजु बाजुदेखि चाहिँ आमाले सिकाएको घरेलु उडुकलाई चाहिँ हामीले रिदीमा सडैँ बेच्न जान्छौँ अनि चाहिँ कोही पोखरा जान्छौँ के कोही डाङ जान्छौँ कोही टोल कोही यो नेपालको अब अहिले त 77 जिल्ला छ होइन त्यसमा चाहिँ कोही कता जाने कोही कता इष्टनातामा चाहिँ भेट्न जानेको लागि चाहिँ हामी रिदी मान्ने चाहिँ उता उता घुम्ने तपाईँ आफ्नो भाषामा गीत गाएको एउटा मेरो भाषामा के गाना गाउनु एउटा तपाईँको छ नि भाषामा मलाई दिला आउँछ होला
तपाईको भाषामा तिमलाई मैले बिर्साउला कसरी मायालाई दियो नि अहिले पुसमा